इलाका खबर निरन्तर खोज र खबरदारी। दर्शकवृन्द, म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर .com हेरिराख्नु भएको छ। इलाका खबर .com को फेसबुक, वेब, युट्युब सबै प्लेटफर्ममा हामीले हाम्रा सामग्रीहरू प्रकाशन र प्रसारण गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ र यदि तपाईँ हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ वा हाम्रो च्यानल र हाम्रो सामाजिक प्लेटफर्ममा जोडिनु भएको छैन भने जोडिनका लागि पनि मैले आग्रह गर्न चाहन्छु। हाम्रो देश नेपाल यो सम्भावनै सम्भावना भएको देश र यो देशमा अरबपति मान्छेहरू पनि छन् र दिनमै 133 केजी सुन अर्थात् एउटै व्यक्तिले अरबौँको सुन चाहिँ कारोबार गर्छ, त्यो पनि अवैध ढङ्गले। तर यही देशको नागरिक जो चाहिँ पैसा नभएको कारणले गर्दा अस्पतालमा छटपटी रहनुपर्छ र अस्पतालमा पैसा नभएको कारणले बन्दी बस्नुपर्छ। भनेपछि 3 लाख झन् 3.5 लाख त्यहाँ छ अनि बाहिर खाजा खाना खाएको चाहिँ 1.5 लाख छ। त्यो पैसा नतिरेसम्म तपाईँलाई जान दिएन है? यो चाहिँ बागलुङ जिल्ला बडीघार गाउँपालिकाको घटना हो र बागलुङ जिल्ला बडीघार गाउँपालिकाका सन्ते सार्की आजभन्दा 1 वर्ष पहिला रुखबाट लडेर उनको गर्दन भाँच्यो र त्यसपछि उनी उपचारका लागि युनिभर्सल मेडिकल कलेज भैरवामा पुगे र त्यहाँ उनको घाँटीको अपरेसन भयो। अस्पतालमा सुत्दा सुत्दै ओछ्यानमा बस्दा बस्दै उनको शरीरका केही भागहरूमा फेरि घाउ सुरु भयो र उनको घाँटीको अपरेसन पछि शरीर नचल्ने अवस्थामा भयो र घर पठाइयो र घर पठाइसकेपछि उनको त्यो शरीरको घाउ हामीले यहाँ चित्रमा देखाएको छ। यो घाउ अप्रत्याशित रूपमा चाहिँ बढ्दै गयो र एकातिर शरीर चल्दैन तीमाथि यो घाउको चिन्ता हुँदै गर्दा उनी चाहिँ पुनः अस्पताल पुगेर त्यहाँ 11 दिनसम्म आइसियुमा बसे। 1 वर्षदेखि उनी पैसा नभएको कारणले गर्दा उनी बाहिर निस्किन पनि सकेका छैनन् र उनको झन्डै 4 लाख रुपियाँ उपचार खर्च छ भनेर अस्पतालले भनिरहेको छ। उनी हिँड्न डुल्न बोल्न सक्दैनन् र उनी पैसा नभएको कारणले गर्दा अस्पताल उनलाई बाहिर पनि लान दिँदैन। यो देशमा गरिब मान्छेहरू, अशक्त मान्छेहरूको अवस्था के छ यो दृश्यले देखाउँछ र उनी अहिले पनि 4 लाख रुपियाँ पैसा भयो भने त्यहाँबाट बाहिर निस्किने र मरे पनि बाहिर घरमा गएर मर्ने उनको इच्छा पुरा हुन सकेको छैन। केही अभियन्ता साथीहरूले उनको उपचारका लागि उनलाई त्यो अस्पतालको बन्दीगिरेबाट बाहिर निकाल्नका लागि केही अभियान थाल्नुभएको छ र केही भेट्न पनि पुग्नुभएको छ। त्यो अभियानको पनि अहिले सुरु भएको छ र हामी भन्न चाहन्छौँ बडीघार गाउँपालिकाका अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूलाई यो घटना थाहा छ कि छैन? हामीले यो विषयमा पहिला पनि कुरा उठाएका थियौँ। नागरिक कुनै अस्पतालमा बन्दी हुँदा तपाईँलाई यो विषयले छुन्छ कि छुन्न? आफ्नो नागरिक पैसा अभाव भएको कारणले गर्दा अस्पतालमा बन्दी हुँदा तपाईँलाई अलिकति केही पहल गर्नुभयो, एउटा पोस्ट सार्वजनिक गर्नुभयो, तपाईँ गरिबको दुःखमा तपाईँले कतिको साथ दिनुभयो आम मान्छेले प्रश्न गरिरहेका छन् र पछिल्लो अवस्था के छ? उनी बोल्न चाहिँ सक्छन् सन्तेश सार्की र त्यसपछि मैले गण्डकी थापा बडीघार गाउँपालिकाका अध्यक्षज्यू पनि कुरा गर्नेछु। यो बन्दी भएको एउटा बिरामीलाई जीवन मृत्युको दोसाधमा पैसा अभावले छटपटेको एउटा नागरिकलाई त्यहाँबाट बाहिर निकाल्नका लागि अब हामीले पनि तपाईँले पनि थोत्रै सहयोग पनि गरौँ र गण्डकी थापाजीको के कुरा रहन्छ त्यो कुरा प्रतिक्रिया लिन्छु। सुरुमा चाहिँ म पछिल्लो अवस्था के छ, कति छ पैसा तिर्न, म चाहिँ बिरामी सन्ते सार्कीसँग चाहिँ गएँ। अब घटना त अब पहिले घटेर पछि भएको घाउ हो, पछि आएर पनि घाउ बनाइदियो काटेर अहिले भनेर भनिरहेको। भनेपछि अस्पतालले तपाईँको त्यो घाउ काटिदियो अनि लास्टमा चाहिँ यहाँ उपचार हुन जा भनिदियो? यहाँ हुँदैन, मासु पास्नु पर्छ, यहाँ कहाँ कहाँ छैन, काठमाडौँ कि पोखरा जानुपर्छ भनेर भन्यो। अब पहिला त पैसा त पछि गरेर भएको छ कि सर? हजुर, कति खर्च भयो तपाईँको अहिलेसम्म? अहिलेसम्म त सर भयो अब 1500 मात्रै लियो होला। 1500 अस्पतालबाट तपाईँ घर जा भन्दा तपाईँ त्यहाँबाट किन ननिस्किनु भयो? अब छैन, अब 3 लाख कति अब 34 हजार कतिको छ, अब यहीँ बेचको मात्रै निकालिदिएछ, खानाको बेड पुग्न लगाएको छ, अब भनेपछि 3 लाख झन् 3.5 लाख त्यहाँ छ अनि बाहिर खाजा खाना खाएको चाहिँ 1.5 लाख छ। त्यो पैसा नतिरेसम्म तपाईँलाई जान दिएन है?
टिकटका जति पनि नागरिकहरू तपाईँ समस्यामा हुनुहुन्छ, विपदमा हुनुहुन्छ, वा उहाँहरू एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, हामीले एउटा राहत तथा उद्धार कोष पनि हामीसँग छ। त्यस कारणले गर्दाखेरि त्यो घटना हुनुभन्दा अगाडिबाटै हामीसँग टाइअप भएर गइदिनु पऱ्यो। र केही केही कुराहरू कस्तो छ भने म त के देख्छु भने एउटा त वास्तविक पीडितहरू हुनुहुन्छ, जस्तै हजुरले उठाउनु भयो केही समय अगाडि मात्र मैले जानकारी पाएँ, त्यसको बारेमा म थप अध्ययन गर्छु र अध्यक्षज्यूसँग पनि सहकार्य गरेर हामीले उहाँलाई चाहिँ के गर्न सक्छौँ त्यो विषयमा त हामी बोलाउँला। तर सवाल कहाँनिर छ भने केही केही वर्ग कस्तो छन् भने तपाईँको हामीले एक एक एउटा वडामा एउटा वडाको लागि एउटा वडा अध्यक्षज्यूले चाहिँ एउटा पत्र जस्तै सामान्य सहयोग उठाउनु नि त गाउँमा भनेर पत्र बनाइदियो, त्यो पत्र बोकेर चाहिँ को हिँड्नु भएको छ उहाँको परिवारसँग, त्यो पैसा कहाँ पुग्छ केही पनि थाहा नहुने गरी अरू वर्गले चाहिँ पैसा उठाएर खर्च गरिदिइरहनु भएको छ, त्यहाँदेखि त्यसलाई पनि हामीले नियमन गर्नुपर्छ। जो वास्तविक समस्यामा हुनुहुन्छ उहाँहरूलाई हामीले उद्धार गर्नको लागि राहत तथा उद्धार हामीसँग कोष छ, त्यो मार्फत हामीले कार्यान्वयन हामीले अध्यक्षज्यू पनि कन्ट्याक्ट गर्न खोज्यौँ, उहाँहरू चाहिँ व्यस्त भएर पनि होला, मोबाइल दुइटै मोबाइल चाहिँ अफ छ, जे भए पनि ध्यान आकर्षण हुनेछ हाम्रो भिडियो हेर्नुभयो वा कोही माध्यमबाट उहाँलाई पुऱ्याइदिनु होला। आफ्नो गाउँको आफ्नो पालिकाको नागरिक यसरी बन्दी हुँदै गर्दा उहाँलाई कसरी निद लागेको छ यो विषयमा जानकारी हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई निकाल्नका लागि आफ्नो तर्फबाट एकदान गरौँ र म पनि केही समयमा केही दिनमा चाहिँ त्यहाँ पुग्नेछु र हाम्रो जो साथीहरूले अभियान थाल्नुभएको छ यो अभियान मार्फत ती बन्दी जस्ता बनेका व्यक्ति जसरी उपचार गर्दा पैसा नभएर अस्पतालमा बन्दी बनिरहेका छन् सन्ते सार्की उनलाई त्यहाँबाट बाहिर निकाल्दाखेरि तपाईँ हाम्रो थोत्री सहयोग पनि आवश्यकता हुनसक्छ। मा अर्को साथीहरूले थाल्नु भएको छ उहाँहरूको एकाउन्ट नम्बर वा उहाँहरूले जानकारी पनि गराउनु होला, उहाँहरूलाई सम्पर्क गराउनु होला भन्दै यस्ता नागरिकहरूको पक्षमा सरकार पनि गम्भीर बनोस्, त्यहाँको प्रदेश सरकार, हाम्रा मन्त्रीज्यूहरू, हाम्रा सभासदज्यूहरू नागरिक दुःखमा पर्दा उनीहरूलाई भेट्न कोही पुग्दैन, कोही एउटा अलिक फाइदा हुने ठाउँ भएको अलिकति त्यहाँ ठुलाबाट भनिने व्यक्तिहरूको लागि चाहिँ अनेकौँ मान्छेहरू भेट्न जान्थ्यो, तर सन्ते सार्की जस्तो जसको पहुँच छैन त्यस्ता व्यक्तिहरूलाई भेट्ने यहाँ कोही पनि छैन र ती व्यक्तिहरूको हामी आवाज उठाउँदैछौँ र अझै पनि यो विषयमा हामी सन्ते सार्कीलाई त्यहाँबाट निकाल्नको लागि पनि तपाईँ हाम्रो एउटा पहल हुनेछ, म आफैले पनि पहल गर्नेछु भन्दै आजको यो विशेष कार्यक्रममा मलाई क्यामेरामा च्यानसिङ श्रीले साथ दिनुभएको छ, च्यानसिङसँगै हाम्रो यो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। नमस्ते। इलाका खबर निरन्तर खोज र खबरदारी।